नमस्कार, स्वागत छ तपाईहरुलाई पीआर अनलाइन टिभीमा। सधैँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई हाम्रो युट्युबको भिडियोमा कसरी सब्सक्राइब बटन राख्न सकिन्छ भन्ने विषय तपाईलाई मैले पुरा एकदम सजिलो तरिकाले भिडियो बनाएर देखाउँदैछु। यो भिडियो तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरेर सिक्नु होला। यदि तपाईहरु पनि तपाईहरु आफ्नो युट्युब भिडियोमा जुन प्ले भइरहेको युट्युब भिडियोमा चाहिँ सब्सक्राइब बटन राख्न चाहनुहुन्छ भने तपाईँलाई मैले एकदम सजिलो तरिकाले कसरी राख्न सकिन्छ भन्ने विषय तपाईँलाई मैले देखाउँदैछु। जस्तै तपाईँहरूलाई सब्सक्राइब बटन भनेको जस्तै तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, जस्तै मैले तपाईँहरूलाई मैले एउटा भिडियो प्ले गरेर देखाउँदैछु अनि त्यसमा तपाईँलाई सब्सक्राइब बटन पनि देखाउँदैछु। त्यस्तो खालको सब्सक्राइब बटन तपाईँहरू पनि राख्न चाहनुहुन्छ भने अटो सब्सक्राइब बटन तपाईँहरूले यो भिडियो हेरेर तपाईँले सजिलै राख्न सक्नुहुन्छ। जस्तै तपाईँहरू मैले मानिलिउँ म एउटा भिडियो तपाईँलाई मैले यहाँ प्ले गर्दैछु, जस्तै भिडियो प्ले हुँदैछ, जस्तै तपाईँले यसरी भिडियो प्ले गरिराख्नु जुन प्ले गरिराख्नु भएको छ, यो प्ले भइराख्दाखेरि तपाईँ जुन यहाँ तल हेर्नुहोस् यहाँ सब्सक्राइब बटन भने यो तपाईँको अटोमेटिक सब्सक्राइब बटन यो आउने हो। तपाईँहरूले यो सब्सक्राइब बटन राखिराख्नु पर्दैन। जस्तै तपाईँको भिडियोमा यसरी कुनै मान्छेले प्ले गरेर हेर्दाखेरि तपाईँको यहाँ अटोमेटिक साइटमा यो सब्सक्राइब भन्ने बटन तपाईँले एकचोटि राखिसकेपछि तपाईँको प्रत्येक भिडियोमा आफै त्यो सब्सक्राइब बटन आउँछ। तपाईँले एकचोटि राखे एकचोटि एडजस्ट गरिसकेपछि तपाईँले फेरि गरिराख्नु पर्दैन। जस्तै जुन तपाईँले यहाँ देखिराख्नु भएको छ यही सब्सक्राइब बटन तपाईँलाई मैले आज राख्न सिकाउँदैछु। जस्तै तपाईँको यसरी सब्सक्राइब बटन राख्दा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको सब्सक्राइबर बढ्ने पनि तपाईँको के हुन्छ त चान्सेस ज्यादा हुन्छ। जस्तै तपाईँको भिडियो प्ले गर्दै जाँदाखेरि तपाईँको यसरी यहाँ लास्टमा ठ्याक्क उसले क्लिक गर्दाखेरि सब्सक्राइब गरी पठाउँछ। जस्तै यहाँ हेर्नुहोस् यो भिडियो भयो, जस्तै तपाईँलाई अर्को पनि देखाउँदैछु, जस्तै मैले यहाँ हेर्नुहोस् तपाईँलाई अर्को कुनै भिडियो प्ले गरेर तपाईँलाई यसमा पनि यहाँ हेर्नुहोस् अटोमेटिक सब्सक्राइब बटन यहाँनिर यसरी आएको छ। जस्तै तपाईँले यो चाहिँ एकचोटि सेट गरेपछि तपाईँले बारम्बार सेट गर्नु पर्दैन, तपाईँको एकचोटि सेट गर्नुपर्छ। त्यो पछि तपाईँले भिडियो अपलोड गरे पछाडि तपाईँको भिडियोमा आफै के हुन्छ त सब्सक्राइब भनेर के हुन्छ त यो सानो आइकनमा कसरी यसरी भिडियो प्ले गर्छ भने अटोमेटिक हुन्छ त सब्सक्राइब बटन आएर बस्छ। जस्तै यहाँ हेर्नुहोस् म तपाईँलाई सब्सक्राइब गरेर देखाउँछु। जस्तै यहाँ भयो, अब यसरी क्लिक गरेपछि हाम्रो च्यानल के भयो त सब्सक्राइब भयो, पहिल्यै सब्सक्राइब भएको देखिसकेको छ, हामीले गर्नु परेन, अटोमेटिक के भयो त सब्सक्राइब भयो। यसरी तपाईँहरूलाई चाहिँ यस्तो सब्सक्राइब बटन तपाईँहरू राख्न चाहनुहुन्छ भने अब तपाईँहरूले कसरी राख्ने त भन्ने कुरो तपाईँलाई अब देखाउँदैछु सजिलो, टाइम वेस्ट नगरिकन। जस्तै अब तपाईँले सब्सक्राइब बटन कस्तो खालको राख्ने, सुरुमा यो गुगलमा गएर google.com गएर सब्सक्राइब बटन भनेर तपाईँले सुरु सर्च गर्नुहोस्। जस्तै तपाईँले अहिले यहाँले जुन यस्तो खालको तपाईँले चित्र देखिराख्नु भएको छ, तपाईँले जस्तो खालको चित्र राख्दा पनि हुन्छ। जस्तो मैले यस्तो खालको चित्र राखेको कारण तपाईँले यस्तो खालको चित्र देखाउँदैछ। जस्तै तपाईँहरूले अब यहीँबाट छान्ने हो कस्तो खालको सब्सक्राइब बटन तपाईँले के गर्ने हो त राख्ने हो, तपाईँको यो सब्सक्राइब बटन चाहिँ फेरि पिएनजीमा हुनुपर्छ। जस्तै यहाँ हेर्नुहोस्, जस्तै तपाईँलाई मैले अब यो सब्सक्राइब बटन एकचोटि तपाईँलाई राखेर देखाउँछु। यसलाई एकचोटि क्लिक गर्नुहोस्, क्लिक गरेर तपाईँहरूले यसलाई डाउनलोड गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, सेभ इमेजमा जानुहोस्, यसलाई सबैभन्दा सुरुमा तपाईँले यसरी डाउनलोड गर्नुहोस्, जस्तै राइट क्लिक गरेर सेभ गर्नुहोस्। फर्स्टमा तपाईँले जुन सब्सक्राइब बटन राख्ने हो त्यसलाई सबैले सबैभन्दा सुरुमा तपाईँले के गर्ने त डाउनलोड गर्ने। अब डाउनलोड गरिसके पछाडि अब तपाईँलाई मैले कसरी सब्सक्राइब बटन राख्न सकिन्छ भन्ने विषय तपाईँलाई म देखाउँदैछु। जस्तै तपाईँले सब्सक्राइब बटन देख्नुभएको भनेको यहाँ तपाईँले यो च्यानलको देख्नुभएको हो। जस्तै तपाईँले अब आफ्नो च्यानलको लोगोमा क्लिक गर्नुहोस्, लोगोमा क्लिक गरेर यो युट्युब स्टुडियोमा तपाईँले यसरी जानुहोस्। युट्युब स्टुडियोमा गइसके पछाडि अब तपाईँहरूले त्यो प्रत्येक भिडियोमा सब्सक्राइब बटन राख्नु पर्दैन। तपाईँले एकचोटि अब यसरी यहाँ सेट गरेपछि तपाईँको आफै सब्सक्राइब बटन के हुन्छ त भिडियोमा डिस्प्ले हुन्छ। जस्तै तपाईँहरूले अब यहाँ तल जानुहोस्, यो कस्टमाइजेसन भन्ने जुन देखिराख्नु भएको छ, यो कस्टमाइजेसन भन्ने तपाईँको च्यानलको यो कस्टमाइजेसन भन्ने अप्सनमा तपाईँहरू जानुहोस्। यो कस्टमाइजेसनमा गइसके पछाडि एकदम सजिलो छ, त्यस्तो केही पनि गाह्रो छैन है। कस्टमाइजेसनमा गइसके पछाडि तपाईँहरूको यो तल चाहिँ तपाईँले अपलोड गरेका भिडियोहरू देखिन्छ। अब तपाईँहरूले सब्सक्राइब बटन राख्नको लागि ब्रान्डिङ जुन देखिराख्नु छ, ब्रान्डिङमा जानुहोस् एकचोटि। ब्रान्डिङ यो ब्रान्डिङमा क्लिक गरिसके पछाडि तपाईँले पछि तपाईँले लोगो चेन्ज गर्ने भने तपाईँको लोगो चेन्ज गर्न लागि यहाँनिर छ। त्यसरी तपाईँले फेरि नयाँ ब्यानर बनाएर पुरानो ब्यानरलाई हटाएर नयाँ ब्यानर लाउने भने तपाईँको यहाँ रिमुभ गरेर फेरि तपाईँले नयाँ लाउन सक्नुहुन्छ। त्यसै गरी भिडियो वाटरमार्क जुन देखिराख्नु भएको छ त्यसलाई चाहिँ वाटरमार्क पनि भनिन्छ है। भिडियो वाटरमार्क जुन देखिराख्नु भएको छ यो वाटरमार्क भनेको चाहिँ जुन अहिले तपाईँलाई जुन मैले देखाइरहेको छु यसरी प्रत्येक भिडियोमा डिस्प्ले भएको छ, यसरी तपाईँले यहाँ राख्नु भएपछि तपाईँको प्रत्येक भिडियोमा के हुन्छ त सब्सक्राइब बटन भनेर अटोमेटिक आउँछ। जस्तै तपाईँहरूले अब जस्तै मेरो चाहिँ यो हटाएर अर्को नयाँ राख्ने भएको कारणले गर्दाखेरि रिमुभ गरेर राख्दैछु। र यो माथिको डिस्प्ले टाइम भनेको तपाईँको यो भिडियो इनमा देखाउने कि होइन इन्टायर भिडियोमा देखाउने कि अनि कस्टम स्टार्ट टाइममा देखाउने कि भन्ने, तपाईँले चाहिँ जस्तै मेरो इन्टायर भिडियो भनेको चाहिँ यो सुरुदेखि अन्तिमसम्म के हुन्छ त डिस्प्ले हुन्छ भनेको तपाईँले टाइम पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै अब यसरी रिमोटमा जाउँ, रिमोटमा गइसकेपछि त्यो भिडियो के भयो त हाम्रो भिडियोमा देखेको त्यो सब्सक्राइब बटन डिलिट भयो। अब अपलोडमा जानुहोस्, अब अपलोडमा गइसके पछाडि जुन अघि मैले यो डाउनलोड गरेको सब्सक्राइब बटन चाहिँ यसलाई मैले ल्याउँदैछु। साइज अलिकति नमिलेको कारणले गर्दा तपाईँलाई मैले नयाँ यो
नया वे गर्दै छु तपाईको त्यो साइज अलिकति लाम्रो भएर मिलेन यसलाई मैले यो अर्को राख्ने कोसिस गर्दै छु फेरि यो भयो अब यसरी डाउनलोड गरिसकेपछि तपाईहरुले के गर्ने अरे हो तपाईहरुको नया मेसेज अपलोड भनेर देखाउँछ अपलोडमा जाने अपलोडमा गइसकेपछि जुन सब्सक्राइब बटन देख्नुहुन्छ त्यसलाई क्लिक गर्ने र यसलाई के गर्ने ओपन गर्ने ओपन गरेपछि ठ्याक्क छ तपाईको हेर्दा ठ्याक्क मिल्यो यसरी तपाईको मिलेन भने तपाईहरुले जुन यहाँ सर्चमा छ तपाईहरुले यो सर्चबाट तपाईहरुले अर्को नयाँ तपाईँले के सम्झ छाना सम्झ लान्छ भन्दा यस्तै टाइपको तपाईँले राख्नुहोस् यो चाहिँ ठ्याक्क मिल्ने रहेछ अहिले तपाईँले के भन्दा डन गर्ने डन गरेपछि तपाईँको ठ्याक्क यहाँ आएर तपाईँले यहाँ बसिरहेको देख्नुभएको छ अब यसो गरेपछि तपाईँको यो भिडियो प्ले हुने भएर तपाईँको सब्सक्राइब बटन प्रत्येकमा के हुने त डिस्प्ले भयो अब तपाईँले यो चाहिँ डिस्प्ले टाइम भनेको छ तपाईँले अब इन अफ भिडियो कस्टम स्टार्ट टाइम अब इन्टायर भिडियो तपाईँले कुनमा यो तपाईँको सब्सक्राइब बटन प्ले गर्ने तपाईँले आफै यो चाहिँ डिसाइड गर्नु जस्तै तपाईँले वर्ष इन्टायर भिडियोमा गर्दै राम्रो हुन्छ म तपाईँको इन्टायर भिडियोमै गर्दैछु यति गरिसकेपछि तपाईँले एकचोटि के गर्नुहोस् त्यहीँ माथि पब्लिस गर्नुहोस् पब्लिस गरिसके पछाडि अब तपाईँको यो सब्सक्राइब बटन के भयो त अब यसरी यो अब पब्लिस भइसकेको छ अब यो तपाईँको सब्सक्राइब बटन प्रत्येक भिडियोमा के हुन्छ त यसरी के हुन्छ त अब तपाईँको डिस्प्ले हुन्छ तपाईँले प्रत्येकचोटि सब्सक्राइब बटन एड गरिराख्नु पर्दैन यो थियो साथीहरू तपाईँलाई आज मैले कसरी चाहिँ सब्सक्राइब बटन एड गर्न सकिन्छ भन्ने विषय तपाईँहरूलाई हामीले भिडियोमा देखाएँ यो भिडियो तपाईँलाई मन पऱ्यो भने लाइक गर्नुहोला केही बुझ्नुभएको छैन भने मुनि अझै मुनि कमेन्ट गर्नुहोला र यदि तपाईँहरू नयाँ हुन्छ भने हाम्रो मेहनतको लागि च्यानललाई सब्सक्राइब पनि गरी सहयोग गरिदिनु होला भन्दै आजलाई भिडियो अन्त गरेँ हस्त धन्यवाद जय नेपाल।